सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। आज श्री स्वस्तानी व्रत कथाको सातौँ अध्याय अब हामी प्रार्थनाबाट सुरु गर्दछौँ। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यै स्तवैर्वेदै सङ्घ पद क्रमोपनिषदर गायन्ति एम सामगा ध्यानावस्थितरति न मनसा पश्यन्ति एम योगिनो यस्यन्तं न विदु सुरा सुरगणदेवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित जलपु शुक्लम्बरा मल्लिका माला अलंकृत कुण्डला प्रबिलसन मुक्तावली सुबीता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुज बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचलम पंगुम लंगयते गिरिम यत् कृपा तमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासायमित तेजसे यस्य प्रसादवेच्छामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। अथ सप्तमोऽध्याय दक्षिणा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता एक सी गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता एक सी गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको दौग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यसुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा भाँचियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर मर्या बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको देखि उत्पात भएको केही बेर पछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर विन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीश्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निगुण्डमा हाम्फाले प्राण त्याग गरेको देखि हावा भन्दा पनि बेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिएका छौ? यस्तो शंकरजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा विन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्रिय सती देवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो, किनभने हे जगदीश्वर, हे करुणा निदे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको, त्यो महादेव कहाँको देवता हो? त्यो त बौला पो हो, त्यसलाई नराखेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्म विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसके क्रोधयुक्त भएर भूमिमा लात्ताले हानि। एकैको परिक्रमा गरी कसैको पनि मुक्तर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम्फाले प्राण त्यागिन। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैं सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय हो कि होइन? शिवको यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य ज्ञान हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमुर्तै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन, अब तिमी आफ्नो आश्रममा जाऊ भनी विदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए।
नाराजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पसारे। त्यसबाट मेघगर्जे जस्तै चर्को शब्द गरी भयंकर चतुष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा तारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कमरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयंकर खड्क लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभी के कामले मेरो आराधना गर्नुभयो भनी विन्ती गरिन्। अनि महादेवले अघि झैं अर्को जटा झिकेर भूमिमा पसारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी कसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर विन्ती गरे। हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो। हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि सम्हार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि सम्हार गरेर आओ भनी डाकेको हुँ। त अब तिमीहरू नन्दी ब्रिङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी ब्रिङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैं सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैं क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर काँपिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राई त्राई भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उँदै कराउन थाले। सेलहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगोर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उनमत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघगर्जे झैं गर्जनाई हात्तीका बथानमा सिंह पछि झैं दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नागदैत्य गणसित परस्पर जुरे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दस दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा बाँचियो, कोही टाउको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परि असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता सेगन्धर्व किनारा आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादी देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तुमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली जस्ता चौसठी योगिनी भूत प्रेत प्रमथ गण र विषमजोरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि सशस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्य भित्र पछि जति भेटे उतिको टाउको समाति निमुटी हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको सम्हार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्क लिए वर्षाकालको प्रचण्ड मेघ गर्जे जय गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पछि झैं र सुकेका परलमा आगो लागे जस्तै गरिए। दक्षका सेनाको सम्हार गरिन्। वीरभद्र समेत नन्दी बृङ्गी चतुष्टी योगिनी भूतप्रेत पिशाच प्रमथ गण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्टाए, कसैलाई निमुठी रगत पिएर नाप्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुसेर खाए, कसैको कुखामा पाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको सम्हार गरे। यसरी सम्हार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना सशस्त्र प्रहार गरे। तर ती सम्पूर्ण सशस्त्र महाकालीको शरीरमा छुनासत आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम जोरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले
सम्पूर्ण देवता एक गन्धर्व किनेर दैत्य नागसहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र र महाकालीमाथि आइला जाइ लगे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गरी सुकेको घरमा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भुइँमा लडिरहे। यसरी सबै देवताहरूको समार गरी अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम नलागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता एक सय दानव गन्धर्व किन्नरहरूको नाश पारी एक समेत दुष्ट पारिदिएको हेर्न नसकी श्री विष्णुले रातारात आँखा पारी नागले झैं विश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदगी गदा उठाए। सम्हार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता एक सय गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना सशस्त्र लिए विष्णुको सहायता माग्न लागे र कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली ऋषिले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्करी दाइ जाइ लगिन्। त्योदेखि भूत प्रेत पिशाच प्रमथ गण डाकिनी साकिनी र चतुष्टी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठूलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दस दिशामा भागे। तब विष्णुले निर्धकसित वीरभद्रको छातीमा कोमोदेखि गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्र नगयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणका उपर शङ्खको चरको शब्दका साथ सशस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता एक सय गन्धर्व किन्नर दक्षका सेनाले संकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्यलमा परेको देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परिडाले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघझैं गर्जना गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको सम्मान गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथ गण समेतका कानमा पर्यो र भ्युजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको सम्मान गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना सशस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हेमुने महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइ लागे अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानि मारे, कसैलाई मुड्कीले नै मारे, चौसठी योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा पल पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिरिए। यस्ता प्रकारले देवता एक सय गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी गाएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विधम सफारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई रातारात आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता एक सय गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहयोग भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्न यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो सूत्रवचन सुनेर वीरभद्र ऋषिले चुरभई भन्दछन् हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलयकालको मेघ गर्जे झैं गर्जना गर्दै काल रुद्रनाश गर्न गए झैं गयो। यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत चौसठी योगिनी प्रमथ गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनैका नगिचाइ गए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले आ मुख बाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निम्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए।
इति श्री स्कंद पुराणे केदार खंडे माघमात्मे कुमार अगस्त संवाद श्री सुस्तानी परमेश्वर व्रत कथायाम दक्षिणा बधो नाम सप्तमो अध्याय। ओम उपनय तु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवदित नव नलिनी दलनी वेक्षण कृष्ण काले बसतु पजने पृथ्वी सस्य शालिनी देशयम छोभरायितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पवित्रिण निर्धन साधना सन्तु जीवन्तु सर्वदम सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा च्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रविता या वीणा वरदंड मंडितकरा या श्वेता पद्मासना या ब्रह्मा च्युत शंकर प्रवृत्ति सदा वंदिता सामं पातु सरस्वती भगवती निशेष जाडयपहा। कायेन वाचा मनसेन्द्रिय वर्य बुद्धात्मन वा प्रकृति स्वभावत करोमि यद सकलं प्रस्मै नारणेति समर्पयेत। श्री सुस्तानी दिव्यार्पणमस्तु।